You're watching Reveal Online TV. नमस्कार, यहाँहरुलाई स्वागत छ रिबेल च्यानलको सेलिब्रिटी टक शोमा। म हुँ केनिजा पाण्डे। आज हामी माझ उपस्थित हुनुहुन्छ नेपालको किङ अफ द पप मिस्टर ओम विक्रम बिष्ट। आउनुहोस्, उहाँसँग केही मिठा कुराकानी गरौँ। नमस्कार ओमज्यू, कार्यक्रममा हजुरलाई स्वागत छ। थ्याङ्क यू केनिजाजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई कस्तो छ त अहिले, हजुरको हेल्थ के कस्तो छ? अहिले त म एब्सोल्युटली गुड है। अब किनभने 10 महिना भइसक्यो मेरो ट्रान्सप्लान्ट गरेको, र सबै उहाँको कृपा, सबै सम्पूर्ण मेरो साथीहरूको आशीर्वाद, सबैले मलाई प्रार्थना गर्नुभयो, सबैले मेरो लागि, मेरो फ्यान्स एन्ड फ्रेन्ड्स फ्यामिली सबैको यसमा हात छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, होइन, सँगसँगै प्रभुलाई पनि धेरै धेरै धन्यवाद। म बाँच्ने थिइनँ तर म बाँचेँ। दुई चोटि म भेन्टिलेटरमा परेको थिएँ। बाँच्ला भन्ने उम्मेद थिएन तर बाँचेँ। आज म राम्रो छु, बिस्तारै मलाई राम्रो हुँदैछ। कमजोरीहरू अझ बाँकी छ बिस्तारै। हजुर, अनि अब आज लगभग 10 महिना भयो। एक वर्ष त कम्प्लिटली रेस्ट गर्नुपर्छ भने आज डक्टर्सहरूले के गर्ने। मेरो यस्तो घटना भयो। एक्चुली मलाई यो किन भएको थियो भन्दाखेरि, हाम्रो फ्यामिलीमा प्रायः सबैलाई, मेरो ड्याड, मेरो मम, अहिले त यो संसारमा हुनुहुन्न, उहाँलाई डायबिटिजको प्रब्लम थियो क्या, र त्यसले गर्दाखेरि हेरिडिटीबाट मलाई पनि भइदियो। मेरो एउटा कान्छा भाइ भाग सबैलाई भएको छ हाम्रो, तर त्यस्तो चाहिँ कहिले पनि बढी होइन। तर थोरै पनि डायबिटिज हुने मान्छेलाई तपाईँको पेन किलर खायो भने चाहिँ जुन आगोमा पेट्रोल हाल्छ नि त्यस्तै हुने रहेछ। त्यो थाहा थिएन मलाई। मेरो यो दुइटै नि यो घुँडा दुखेर म हिँड्न पनि नसक्ने, भर्याङ चढ्दा त मर्या जस्तो हुने, ओर्लिँदा पनि मर्या थचक थचकै बस्नुपर्ने, त्यसरी मलाई युरिक एसिड बिग्रेर त्यो स्थिति आयो। पछि मैले 16 दिनसम्म कहाँ 18 दिनसम्म त्यो मेडिसिन खाइदिएँ, ठ्याक्कै निको भयो। म त दौड्न पनि सक्ने भयो, वा कस्तो मेडिसिन दियो भनेर मकै परेँ। केही दिनपछि त मलाई रिङ्गटा लाग्ने, सास फेर्न गाह्रो हुने, यत्तिकै बस्दा बस्दा रिङ्गटा लाग्ने, अन्त म त डरले गएर हत्तरपत्त डक्टरकोमा, तर म पहिला त किडनीको डक्टरकोमा गइनँ, अनि पहिला रगत जचाउनुहोस् भन्नुभयो उहाँले। नेपालकै कुरा हो, नेपालमा रगत जचाउँदा त मेरो त क्रिएटिनाइन जुन किडनीको लेभल 4.1, अब तपाईँको हुनुपर्ने 1.4, त्यसको ठ्याकै उल्टा 4.1 भनेपछि त मेरो त अब यहाँ त उता सबै जिब्रो ल तपाईँ त गइहाल्नुहोस् किडनी डक्टरकोमा भनेर पठाएपछि डक्टरले ल तपाईँको किडनी प्रब्लम भयो भन्यो, औषध दिन थालेँ म अमेरिका आइहालेँ, किनकि म यहाँको ग्रिन कार्ड थिएँ, मलाई आउनु कुनै पनि प्रब्लम भएन त्यो बेलामा। अनि म दौडा दौड, मेरो छोरी बच्चाहरू, मेरो सबै नाति नातिना सबै सबै फ्यामिलीहरू यहाँ छ, त्यसले गर्दा मलाई ल आइहाल्नु भयो आइहाल्नु भनेर, मेरो इन्सुरेन्स पनि भएको भएर अमेरिकामा मलाई अत्यन्तै राम्रोसँग ट्रिटमेन्ट भयो। तर के गर्ने, मेरो किडनी फेलर भयो, त्यहाँबाट म डायलिसिसमा गएँ 2.5 इयर्स। त्यसपछि मैले अचम्मसँग मैले किडनी पाएँ, किनकि त्यो किडनी अमेरिकामा पाउन एटलिस्ट 10 वर्ष पुग्नुपर्छ प्रायः मान्छेलाई। मैले 2 वर्षमै किडनी पाएँ, त्यही नै मलाई मेरो परमात्माले मलाई मद्दत गर्नुभयो, होइन, र म बाँचेँ। सबैको विश्वास, सबैको प्रार्थना, सबैको फ्यान्सहरूको पनि प्रार्थना गर्दा आज तपाईँको अगाडि छु। हजुर, लडेँ मैले, दिक्कै नै म डराइनँ मर्नुको लागि, किनभने एकताका चाहिँ मर्न बेसकन डर लाग्यो। पछि जब मैले त्यो जुन असाध्य मैले सोच खेप्दै गएँ, डायलिसिसमा यसमा यस्तो यस्तो ठाउँमा इन्जेक्सन दिनुपर्ने,
यत्रो मोटो मोटो इन्जेक्सन दुइटा रगतहरू भइमा झर्थ्यो कहिले अनि मलाई के को डराउने एक दिन जानै पर्छ आई डोन्ट केयर टु डाई त्यस्तो भयो क्या मलाई भित्रबाटै डरै नलाग्ने मलाई त त्यहाँबाट मलाई एउटा आत्मविश्वास पनि बढ्यो ढुक्क भएँ म राम्रो भएँ डायलिसिस पनि म राम्रो भइसकेको थिएँ कसले पनि मलाई बिरामी नै भन्दै थियो अचम्मै त्यसले गर्दा मेरो साथीभाइहरू सबैले भन्थ्यो राजेश भाइ राजेश हमाल भाइ सबै मेरो भाइहरू सबै मसँग मिल्ने भाइहरू दाइ तपाईँ कसरी के फेलर भन्छ एउटा पनि देख्दैन झन् दौड्न पनि सक्ने खान पनि सक्ने त्यस्तो पनि भयो क्या त्यो पोजिटिभ विचारले होला सायद सो हजुरले भन्नुभयो है यो हजुरको यसरी बिमारी यस्तो भनेर हजुरलाई यो नेपाल गभर्मेन्ट अथवा अर्गनाइजेसनहरू छ नेपालमा है म्युजिक फिल्डसँग रिलेटेड अनि यहीँ अमेरिकामा पनि छ धेरैवटा यस्तो संस्थाहरू जस्तै म्युजिसियन्सहरूलाई सपोर्ट गर्छ है हजुरलाई कुनै फाइनेन्सियल अथवा कुनै यस्तो केही सपोर्ट हुन्छ नि केही रूपमा सपोर्टहरू आयो गभर्मेन्ट अथवा केही अर्गनाइजेसनबाट जब म बिरामी थिएँ जब मेरो किडनी फेलर भयो मैले आफ्नै खर्चबाट सबै कुरो तान्दै थिएँ किनकि यहाँ इन्सुरेन्स छ भन्दैमा सबै कुरो फ्री हुँदैन घर खानु पऱ्यो लाउनु पऱ्यो हरेक औषधि किन्नु पऱ्यो गाडी प्राइभेटले हामीले आफ्नै लानु पऱ्यो सेरक्युजसम्म जानु पऱ्यो यति केही हो यति यति पैसा खर्च हुँदो रहेछ भन्ने कुरो त्यसमा मलाई सहयोग पनि मेरा साथीहरूले होमदाई कलाकार पुरानो कलाकार भनेर मलाई साथीहरूले बरु सहयोग गरे सरकारबाट केही पनि भएन सबभन्दा पहिला मलाई मदन पाठक भाइहरू क्यालिफोर्नियाबाट मिलेर मलाई एउटा फन्ड रेज गरिदिए गो फन्ड त्यो मलाई मैले पढ्दैन भनेको थिएँ तर उहाँहरूले गो फन्ड रेज गरिदिनु भयो तर त्यसबाट मलाई केही रकम हस्तान्तरण भयो र साथमा मलाई धेरै मेरो कलाकार जुवा बेडकामा बस्ने साथीहरू छन् धेरै छन् मलाई अब त्यस बेलामा मलाई थाहा छ त्यस बेलामा न्युयोर्कमा भाइहरू सबै भाइ बहिनीहरू मिलेर न्युयोर्क आर्टिस्ट एसोसिएसनले सबैले मद्दत गरे मलाई केही रकम हस्तान्तरण पनि गरे होइन त्यसै गरी सिकागोमा धेरै साथीहरू हाम्रो भाइहरू दिवेश भट्टराई पनि पुगेको थियो त्यो बेलामा धेरैजना त्यहाँ पुगेर मलाई त्यहाँ पनि एउटा कार्यक्रम गऱ्यो र सबभन्दा ठुलो कार्यक्रम चाहिँ एउटा भर्जिनियामा नेपाली क्रिस्चियन सोसाइटीले झन्डै झन्डै $16,000 हल फ्री गराए होइन त्यो चाहिँ धेरै ठुलो हो त्यहाँ राम्रो सबैलाई एउटा टिकट प्रोग्राम राखेर कार्यक्रम भयो जुन कार्यक्रम अत्यन्तै अमेरिकामा त्यो पहिलोपल्ट भएको भन्छन् सबैले सबै आएर हेर्न आए र भर्जिनियामा हो यो त्यहाँ पनि मलाई ठुलो सहयोग भयो गभर्मेन्टमा गायक दिप श्रेष्ठ ज्यू दाई भनौँ हामीले होइन अनि योगेश्वर माथि भाइ भाइहरू मैले पठाएको थिएँ प्रधानमन्त्रीज्यूको घरमा तर उहाँले बल्ल बल्ल टाइम दिनुभयो भेट्यो उनीहरूले न्युजमा पनि दिएको थियो र उहाँले के भन्नु भने उहाँलाई त म चिनिहाल्छु किनकि हाम्रै गाउँमा पहिला हेडमास्टर हुनुहुन्थ्यो छापामा प्रधानमन्त्री मैले उहाँलाई राम्रोसँग चिन्थेँ र मेरो घरमा मेरो ड्याडलाई मेरो बुवालाई भेट्न आउनुहुन्थ्यो उहाँहरू स्वर्गीय मनमोहनदेखि लिएर हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू रक्षा मन्त्रीज्यू ग्रुपै त्यसले गर्दाखेरि तर उहाँले के भन्नु भने उहाँलाई त म किन नचिन्नु अत्यन्तै राम्रो चिन्छु ए ल भइहाल्छ नि उहाँलाई अमेरिकाबाट यहाँ पठाइदिनु हामी चाहिँ ट्रिटमेन्ट फ्री गरिदिन्छौँ म अमेरिकामा ट्रिटमेन्ट नगरेर त्यहाँ म ट्रिटमेन्ट गर्न जान्छु त अब म यहाँ ट्रिटमेन्ट गरेर आएँ मान्छे त्यो त मिलेन अनि पैसा अलिकति मद्दत गर्नु पऱ्यो पैसा त हामी सक्दैन त्यसै भनिदिनु भयो त्यसो भएपछि ल धन्यवाद उहाँहरूले पनि धन्यवाद भयो मलाई गभर्मेन्टले न कुनै सम्मान न मलाई पैसा मैले मेरो जिन्दगी नै सङ्गीतलाई अर्पेँ मेरो लाइफै सङ्गीतलाई अर्पेँ र म एउटा सङ्गीतकै आधारबाट बिहान बेलुकाको छाक टर्न पर्ने मान्छे भए म सायद मरिसक्थेँ होला बाटोमा मेरो एउटा अलिकति ब्याकग्राउन्ड राम्रो भएको फ्यामिली भएको भएर
मैले यो अत्याधुनिक सङ्गीतलाई मैले आफ्नो इन्भेस्टबाट बाजा गाजा इलेक्ट्रिक गिटार ड्रम्स ग्याजेट्सहरू वहाँ वहाँहरू जति पनि अत्याधुनिक बाजाहरू जुन अहिले पप इन्स्ट्रुमेन्ट भन्छ होइन विदेशी इन्स्ट्रुमेन्टहरू पियानो यस्ता यस्ता कुराहरू मैले ओर्गेन यो सबै मैले जुटाएँ नेपालमा र मेरो रेकर्डिङ त्यसरी मैले चाहिँ एउटा अत्याधुनिक गीतको निभ उठाएँ बोल्ने बनाएँ मैले त्यसरी मैले आफ्नो जीवनले त्यसमा उहाँहरूले भोगेँ मेरो पढाइहरू पनि धेरै नै बिग्रियो र म पढेर कहाँ पुग्न पर्ने मान्छे म एउटा जिनियस स्टुडेन्ट पनि हो तर मैले पढ्न सकिनँ म्युजिकमा लागेर त्यत्रो मैले देशको लागि गरेँ आज यो सँगै त अहिले पप गीतको नामले चल्छ सबैले मन पराउँछ होइन अब तर मलाई कुनै सम्मान तर बाहिरबाट मलाई चाहिँ धेरै अर्गनाइजेस प्राइभेट अर्गनाइजेसनहरूले मलाई पप सम्राट अथवा पप गीतको बाउ फादर अफ म्युजिक पप सङ्ग्स पनि भने त्यही नै मेरो लागि ठिक छ पुगेछ हजुर हजुर त अब हामी नेपालीहरूको गहना किङ अफ पप है अनि अब मैले हो भन्नु अनि कस्तो भने अहिलेको जेनेरेसनलाई पप भनेर इन्ट्रोड्युस गर्ने पनि त नेपाली म्युजिकमा हजुर नै हुनुहुन्छ सो अहिले यस्तो हेर्दाखेरि चाहिँ हजुरले आफूलाई कहाँ पाउनुहुन्छ त यो म्युजिक नेपाली म्युजिकको पप होइन आज खुसी लाग्छ मलाई किन भन्दाखेरि आज गाउने भाइहरू बहिनीहरू त्यहाँ ग्रोन अप धेरै नै अब सङ्गीतको स्तर बढ्दै गइसक्यो अहिले अब आधुनिक रेकर्डिङहरू हुन थाल्यो होइन धेरै राम्रो राम्रो गायकहरू म पछिको जेनेरेसनहरू हरिश माथिमा सुनेल राम श्रेष्ठ भाइहरू रेलको पछि सञ्जय भाइहरू यसरी गर्दै अहिले जेनेरेसन टु जेनेरेसन झन्झन पपुलर भएर आए अहिले र अब धेरै मेरा भाइहरूले अहिले प्रगति गरेका छ बहिनीहरूले प्रगति गरेका छ क्लासिकलमा पनि किनकि म पनि क्लासिकल टचकै सिङ्गर हो त्यसले गर्दाखेरि मैले क्लासिकल पनि सिकेको छु वेस्टर्न गाउने त मेरो बच्चैदेखि रग रगमा थियो पिच मेरो हाई थियो जुन पिचको यति साह्रो पिच थियो कि स्वर्गीय मदन परियार दाइले ओर्गेनमा मेरो स्वर जाँच्नु भएको मेरो फ्रेटबाट आउट गएको स्वर उहाँ त कपाल समाएर थचक्कै बस्नुभयो ओ माई गॉड यो के गएको के गरेको भाइ कहाँ पुगेको स्वर त्यतिसम्म जुन कालेहरूको हाई पिच हुन्छ अमेरिकामा त्यति नै पुग्यो मेरो ओभरल्याप भन्छ नि त्यसो गरेँ अब पछि अब त अहिले बिरामीले गर्दा त्यति मेरो स्वर ठिक छैन अझ पनि मेरो स्वर भाँसिरहन्छ टाइम टाइममा अहिले बिस्तारै मलाई दिइरहनु भएको छ गाउँछु तर अलिकति लेभल बिस्तारै बढ्दैछ अब राम्रो पनि हुन्छ बढ्दैछ हजुर अब हजुर त सानो 10 इयर्स हुँदादेखि नै म्युजिकमा आफूलाई इन्डल्ज गर्नुभएको है हजुरलाई केले अथवा कसले चाहिँ इन्सपायर गर्यो त यसरी पप म्युजिकमा स्पेसली नेपालमा त्यो टाइममा है जब चाहिँ इट वाज टोटली अननोन वेस्टर्न पप म्युजिक त हजुरलाई इन्सपिरेसन चाहिँ हजुरको के हो त म इन्सपिरेसन त म के भन्न चाहन्छु भन्दाखेरि मेरो बुवा मुवालाई नै भन्न चाहन्छु हजुर किनकि उहाँहरू बेसकर उहाँहरू साह्रै नै सङ्गीतप्रति लगाव भएको साह्रै सङ्गीत प्रेमीहरू भनौँ न अब जुनै पनि टोलमा हामी न्यु रोडमा जन्मेको हामी ओटु डोबाल मामा घरमा म हामी सबै फ्यामिली मामा घरमा ठुलो भएको किनकि मामा घरमा मेरो एउटा आमा मेरो मुवा मात्रै एउटा छोरी छोरा एउटा हुनुहुन्थ्यो बाहिर बाहिर मात्रै घरमा बाजे बाजेलाई हेर्ने कोही पनि भएन एक्चुली हामीहरू नर्देवीको होइन तर हाम्रो खेती चाहिँ झापामा हो अनि त्यसरी हामी बस्दाखेरि मामा घरमा ग्रोन अप हुँदाखेरि हजुरबुवा त भयङ्कर गजल गाउनु पर्यो अत्यन्तै मिठो अहिले पनि आज हात तोने बुते हाम जाए कोही एक तमासाई भनेर गाउनुहुन्थ्यो म यत्रो पुच्छेमा सँगसँगै गाइदिन्थेँ होइन अनि त्यसरी गाउँथेँ अनि ट्रान्जिस्टरको जमाना थियो ट्रान्जिस्टर त अझ पछि आएको पहिला मर्फी रेडियो ठुल्ठुलो ढ्याबेले रेडियोहरू आवाज चाहिँ सानो के त्यो हाम्रो मुवाहरू हिन्दी गीतहरू सुन्नुहुन्थ्यो नेपाली गीतहरू सुन्नुहुन्थ्यो सँगसँगै गाउँथेँ 10 वर्षको उमेरमा मैले चाहिँ त्यो एउटा गिटार बुवाले थोत्रो गिटार किनिदिनु भयो
सेलेक्टा भन्ने 45 रुपियाँमा ए सरी 65 रुपियाँमा किनिदिनु भयो। त्यो गिटार बजाएर मैले सबैलाई बोरिङ गर्थेँ किनकि बजाउनु नआउने झ्याङ्की झ्याङ गरेर कडै नराखिकन बजाएपछि कस्तो बोरिङ हुने होला। ए त्यो गिटार लग्न ए बाबा हैरान गर्ने मैले। तर आखिर मैले त्यो लामो कहानी चाहिँ त्यो कुनै दिन बताउँला, हाम्रो समय पनि छोटो छ होइन। त्यसै गरेर मैले एउटा ब्यान्ड त्यो सानो उमेरमा 10 वर्षको उमेरमा मैले एउटा ब्यान्डलाई चिने जसमा दाजु रोबर्ट शर्मा हुनुहुन्थ्यो, दाजु योगेन्द्र शाह हुनुहुन्थ्यो, कल्याण प्रधान हुनुहुन्थ्यो, किशोर दाह हुनुहुन्थ्यो ड्रम्समा। त्यस्तो बाजा हामीले देखेकै थिएन नेपालमा। फर्स्ट टाइम देख्दाखेरि म 2 तल्लामा चढेर सुनेको, यति साह्रो सुनेको कि म यति साह्रो क्रेजी भएको कि त्यो मेरो हात गलेर खत्तम भइसक्यो, म त्यो हातबाट निलै भइसक्यो मेरो हातहरू। अनि त्यहाँबाट को हँ भनेर उनीहरूले ढोका खोल्यो, खोल्दाखेरि म तर्सेर हात खोलेँ, तल 2 तल्ला तल बजाएँ, छातीमै लाग्यो त्यो, त झन्डै बेहोस भएँ, म कन्सियस भएन मेरो। तर लडेँ कहाँ भन्दाखेरि बालुवामा, बालुवामा लड्दाखेरि बाँचेँ। अनि उनीहरूले लगेर मलाई माथि पानी सानी खाँदे, चिया तातो ल्याएर खाँदे, अहिले पनि याद छ। अनि त्यो इलेक्ट्रिक गिटार मलाई बजाउने भने अब बजाउनु त आउँदैन, खुसी भएर त्यो बजाएँ, यति साह्रो खुसी भएको कि जिन्दगीको अद्भुत खुसी चाहिँ मलाई त्यही दिन लागेको थियो। फर्स्ट इलेक्ट्रिक गिटार, अब गिटार बजाएको क्या त्यो, त्यत्तिकै विदाउट कर्ड्स, कडै आउँदैन थियो। पछि त्यो दाईहरूले मलाई साह्रै मन पराउने, अनि ल आऊ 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 भन्ने जहिले पनि। अनि उनीहरूले बजाएको ठाउँमा हेर्ने, उनीहरूले कसरी औँला राख्छ, त्यसरी नै मैले 3-4 वटा कडहरू आफैले सिकेँ। त्यसपछि मैले 10 वर्षको अन्त्यमा अब 11 वर्ष लाग्ने बेलामा नेवारी गीत गाएर डब्ली भन्थ्यो त्यो बेलामा, नेवार नेवारहरूको प्रोग्राम हुन्थ्यो गल्ली गल्लीमा टोल टोलमा डब्ली प्याकमा भन्थ्यो, त्यसमा गएर मैले गाएको, त्यसरी मैले सङ्गीतको सुरुवात गरेको। हजुर, अब कस्तो भन्दा हजुर त एकदम देश विदेशमा सोजहरू गर्ने है, हजुर, अनि वान अफ नेपालीहरूमा लिडिङ देश विदेशमा सोज गर्ने एउटा वान पोइन्ट अफ टाइममा त हजुरकै नाम आउने होइन सबसे अगाडि। सो हजुरको सबैभन्दा मेमोरेबल सो चाहिँ कुन चाहिँ थियो त यो देश विदेशको? हेर्नुहोस् अब मेमोरेबल सो भन्दाखेरि यति छ कि मैले लगभगै 3000 भन्दा नि बढी स्टेज प्रोग्राम गरिसकेँ। हजुर, यति साह्रो गर्ने कि अब हप्तामा म 3-4 चोटिसम्म गाउँथेँ, अब पैसा पाउँथ्यो 200-100 त्यो बेलामा होइन। अब उनीहरूले चाहिँ हामीलाई भोज खुवाउँथे, नेवारी टाइपको भोज, हामी पुछेपुछे थियौँ त्यसरी। एउटा गिटारका भाजु ओम विक्रम विष्ट चाला आउनु भयो भन्थ्यो होइन नेवारीमा, स्टार्ट त मेरो नेवारी करियरबाट भएको हो। त्यहाँबाट म अब 16-17 वर्षको हुँदाखेरि मैले रेडियोमा चाहिँ गाएँ, सुवर्ण दाइल, डम्बर दाई पनि हुनुहुन्थ्यो, त्यहाँबाट हाम्रो देव दाई ड्रमरमा, अनि पेम्बा लेप्चा उहाँ पनि दार्जिलिङबाट हो। यस्तो म्युजिसियनहरूलाई मैले ल्याएर मैले बाजाहरू मगाएर रेडियोमा मैले फर्स्ट आधुनिक गीत गाएँ, अत्याधुनिक। पछि मलाई इन्टरभ्यूमा मैले गाएको गीत पपुलर हुँदै गयो, बितेको जीवन मेरो याद गरे ती दिनहरू, आँखामा प्यास बोकेर मलाई, त्यसपछि म मोहन तामा अल्जिरेको एउटा चाहिँ गाएपछि म त ओभरै पपुलर भएँ, साह्रै पपुलर भएँ म। त्यसपछि यो गीत त्यति साह्रो डिमान्ड भयो कि, तर मलाई बाधा अर्चना आयो, मलाई गीत गाउन नदिने, रेडियोमा मलाई डेट नदिने, म देखेर जलन गर्ने धेरैले, मेरो गीतको त्यो कार्टेज भन्ने टेप हुन्थ्यो, टेपमा चुरोटले प्वाल गरिदिन्थे, कति साह्रो रुन्थेँ म त्यो बेलामा, आफूले बल्ल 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 दुःख गरेर गाएको गीत गीतै हुँदैन थियो। त्यति बेला रिस गर्ने मान्छेहरू पनि थिए, कतिले मन पराउँदैन थिए, यो हिप्पी भन्थे मलाई, लामो कपाल पाल्ने, अब गिटार बोक्ने, त्यो बेलामा फर्स्ट टाइम बेल बटम जिन लाउने पनि मै हो, अब फर्स्ट टाइम जिन प्यान्ट लाउने पनि मै हो, र यो डिङ्गो बुट लाउने पनि मै हो, फ्यासन आइकन, लङ हेयर, 13 वर्षकोमा म लङ हेयर, जिनको ज्याकेट, त्यो पनि 10 रुपियाँमा जिनको ज्याकेट
किनेर त्यो पनि त्यसलाई च्यात्तेकोलाई दर्जीकोमा बनाउन दिएर त्यो पाललाई यही पाल परेको प्यान्टलाई सिलाएर अन्त बौला भन्थ्यो मलाई. पछि एउटा साथी पनि आयो त्यसरी हाम्रो ग्रुप बढ्दै गयो अनि हामी त बसन्तपुरमा त्यो बेलामा फ्रिक स्ट्रिट भन्थ्यो त्यो बेलामा गाजाहरू चरसहरू बाटो बाटोमा बेच्थ्यो त्यो बेलामा. तर थ्याङ्क्स गड मैले चुरोट पनि खाइनँ है गाजा चरस कहिले पनि खाइनँ. एक दुईचोटि टेस्ट गरेर पुग्यो मलाई त्यहाँबाट म कहिले पनि त्यसमा लागिनँ म है मैले टेस्ट चाहिँ गरेँ हो तर नहुने रहेछ मलाई मलाई नभयो डर लाग्यो मुटु हल्यो त्यो परेन. तर त्यस्तो ठाउँबाट म कसरी म्युजिसियन भएँ बाटो बाटोमा गाउँथेँ म बेलुका 12 बजीसम्म पनि गाउँथेँ साथीहरू जुट हुन्थ्यौँ पढाइमा अलिकति बदमास भाग्ने स्कुलबाट भाग्ने अलिक त्यति त्यसो गर्दै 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 अलिक ठुलो भएपछि बुवा आमाले भनेहरू पढ्नुपर्छ भनेपछि अलिकति दिमाग परिपक्व हुन थाल्यो त्यहाँबाट रेडियोमा पनि गाउन थाल्यो कलेज जान थालेँ म पाटन कलेज पढेँ हो. त्यसपछि कलेज पढ्दै त्यहाँबाट मेरो स्ट्यान्डर्ड बढ्दै गयो नचाहिनेसँग छुट्दै गयो कपालहरू अलिक काट्न राखेँ पनि अर्कै स्टाइलले लुगाहरू राम्रो लाउने भए नभए त साह्रै हिप्पी जस्तै भएको थियो बच्चामा त्यति साह्रो. त्यसरी मैले फेसनको पनि म आइकन भयो हजुर जस्तो गोगो प्यान्ट भन्ने मैले सुरुवात गरेँ होइन वेल बटम भन्ने पनि मैले लाएँ वेल बटम बेल बटम अनि सुज जिनलाई काटेर सुजलाई काटेर गोगो प्यान्ट भनेर हामीले निकालेको संसार बुढाबुढी हाँस्ने बाटोमा है तर हामीलाई लाजै नलाग्थ्यो त्यस्तो थियो. हजुर अब अलिकति सिफ्ट गरेँ है मैले क्वेसन अब हजुरलाई चाहिँ पोलिटिकल सिनारियोमा पनि इन्ट्रेस्ट भएको है भन्नाले अहिले नेपालको पोलिटिकल सिचुएसन त हजुरलाई थाहा नै छ एकदम डामाडोलै छ होइन सत्य कुरा हजुर. अनि रिसेन्टली हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो वक्तव्य राख्नु भएको छ कि नेपाल चाहिँ राम जन्मभूमि भनेर यसमा हजुरको के विचार छ? हेर्नुहोस् प्रधानमन्त्रीले कति राम्रा काम पनि गरेका छन् अहिले र उहाँले कति नराम्रो पनि काम गर्नुभयो विगतमा त्यो हामीलाई सबैलाई थाहा छ होइन. तर पनि थोरै राम्रो काम गरे पनि एउटा उहाँले राम्रै काम गरिरहनु भएको छ अहिले किनकि उहाँको अडानले आज नेपाल इन्डियाले यति साह्रो हेपिसक्यो कि मैले सानैदेखि यो हेपाइहरू सहेको छु मैले इन्डियामा. पहिला पहिला हामी भागेर सिनेमा हेर्न जान्थ्यौँ मुजफ्फरपुर रक्सौल गोरखपुर लखनऊ त्यसरी हामी जाने मान्छे हामीलाई यति दुःख दिएको छ कि हामी नेपाली भनेर यति हेप्ने यिनीहरूले त्यो हेपाइ मेरो छातीमा अझ पनि छ. त्यस कारण मलाई संसारको जहाँ ठाउँ मेक्सिको जा अब नाइजेरिया जा भने नि जान्छु तर म इन्डिया जान्छु किनकि म त्यो बाटो मलाई एयरपोर्टमा एयरपोर्ट जस्तो म अमेरिका जाँदा युरोप जाँदा अस्ट्रेलिया जाँदा कहिलेकाहीँ इन्डिया भएर गइन्थेँ म. यति दुःख दिएको छ मलाई यति दुःख दिएको छ त्यो मेरो आँखाबाट आँसु नै आउँछ. आज हुँदाहुँदा हाम्रो देशलाई यसरी खाइरहेको छ अनि कस्तो हुन्छ यो कुरा चाहिँ प्रधानमन्त्रीजीले यस बारेमा चाहिँ अडाल लिनुभएको छ म उहाँलाई धन्यवाद दिन चाहन्छु. तर उहाँले जुन गर्नुपर्ने कुरा आज COVID-19 जस्तो स्थितिमा हजारौँ मान्छेहरू खान नपाएर मरिरहेछन् अब भन्नुहुन्छ उहाँ 10 अरब खर्च भयो कतिको अरब खर्च भयो द्याट इज नट यो त करेक्ट कुरा हुँदै होइन. यो खान नपाएर कैयौँले आत्माको हत्या गरिसक्यो कैयौँ मरिसके पाहाड पाहाडमा हेर्न जानुहोस् होइन बरु मान्छेहरूले आफू आफू मिलेर सहायता दिइरहेछन् तर सरकारले के गरेको यो यसमा पनि घुस खान मिल्छ त भ्रष्टाचार गर्न मिल्छ त यस्तो बेलामा पनि यो कुरो सरकार के अरे सरकार मिस्टर प्राइम मिनिस्टरले विचार गर्नुपर्ने कुराहरू खालि उहाँहरूको राजनीतिक लडाइँ हुन्छ यो उहाँहरूको चियरको ताना तान हुन्छ जहिले पनि यसरी कसरी हुन्छ. अब हामी युवा जाग्नुपर्छ हेर्नुहोस् आज चाहिँ त्यसरी चाहिँ हाम्रो कालापानी लिम्पिया धुरा यो सब नेपालको भन्ने कसलाई थाहा छैन उहिलेदेखि हामीलाई थाहा पाउँदा थाहा पाउँदै उनीहरू ठुलो देश भनेर यसरी दादागिरी गर्ने कति कति छ नि हामीले 3 करोड मान्छे हामी मिल्यौँ भने इन्डियासँग हामी लड्न सक्छौँ. त्यो बेलामा वीर
बलबदुलाले कसरी लडे? बाल बच्चा आइमाई सबै एउटा खुकुरीको भरमा त्यत्रो ब्रिटिसलाई खतम पारे, किन सक्दैनौँ? हामी सक्छौँ अब जय जमाना, किनभने यसमा हामी हरेक नेपाली संवेदनशील हुनुपर्छ, हरेक नेपालीले खुकुरी बोक्नुपर्छ, बन्दुक बोक्नुपर्छ। इजरायल हेर्नुहोस् त्यस्तो सानो देश कसरी थर्काइरहेको छ उसलाई अहिले, हाम्रो नेपालभन्दा कहाँ हो कहाँ हो सानो। त्यस कारण कोही भन्दा कोही छैन। अब राम जन्मभूमिको बारेमा जुन प्रधानमन्त्रीजीले भन्नुभयो त्यो राइट कुरा हो। राम खास जन्मिने भएको तपाईँको चितवनदेखि माथि ठाउँमा हो, थारूहरूले भयङ्करै त्यसो भएर यो राम जन्मभूमि भन्छन् थारूहरूले, सबै उहिलेदेखि हामी घुम्न जाने सब त्यो भेगमा खास राम जन्मेको यहाँ बाबु बुढापाकाले भन्थे मलाई, तर अहिले भारत त्यहाँ राम जन्म्यो भनेर जथाभावी बनाइरहेछ, सुनेको थिएँ मैले। ल हेर्नुहोस् त, अब आज ऊ प्रधानमन्त्रीलाई सुत्याउने योजना गरिरहेछ, रहको के आयो अरे, आओस् हामी पनि चलाकै हुनुपर्छ। हाम्रो देशलाई आफैले बेच्ने नेपालीहरू जुन छुल्लेर मरे हुन्छ भनेर, आफ्नो देशलाई बेच्नेहरू यो पाजे गदाहरूलाई यिनीहरूलाई कहिले छोड्नु हुँदैन, कहिले नै छोड्नु हुँदैन। कति खाने पैसा, कति खाना खाने, कत्रो बङ्गलामा बस्ने, सुनको बङ्गलामा बस्ने, केमा बस्ने, केमा बस्ने, सुनको खाना खाने, हिराको भात खाने, सुनको तरकारी खाने, त्यो अरबौँ भ्रष्टाचार गरेर आज गरिबी छ, आज कस्तो स्थिति छ, के को चाहना थियो, के को मिठो थियो? अर्को देशलाई, हाम्रो देश अर्कालाई भिडाइदिने, कति पाप लाग्ला उनीहरूलाई, उनीहरूलाई डर छ कि छैन? प्रभु येशूले पनि भन्नुभएको छ, हिन्दू देवतामा पनि भनिएको छ, प्रभु विष्णुले पनि भन्नुभएको छ त्यहाँ नर्क र स्वर्ग छ, मुस्लिममा पनि भनेको छ त्यहाँ नर्क र स्वर्ग छ, बुद्धिस्टमा पनि भनेको छ त्यहाँ नर्क र स्वर्ग छ, अझ बुद्धिस्टले त रिइन्कार्नेसन पनि छ भनेको छ होइन। त्यसले गर्दाखेरि मान्छे किन नडराएको? खास हाम्रो मनुष्यको जीवन त मरेपछि सुरु हुन्छ हाम्रो, यो त हाम्रो जस्तो एसएलसी दिन आएको ठाउँ हो यो, हामीले यहाँ राम्रो कर्म गर्ने हो, सबैलाई माया गर्ने हो, सबैलाई दया गर्ने हो, कसैको कुरा नकाट्ने, सबैलाई दया सक्यो भने एक छाक बाँडेर खाने हो, कसैलाई पनि मिठो बोलीले बोल्ने हो, कसैको कुरा काट्ने होइन, यो संसार परमात्माले हामीलाई यहाँ यसको चाहिँ उपयोग गर्न पठाएको हो। हामी अर्काको खुट्टा तान्न, अर्कालाई गाली गर्न, अर्कालाई मार्न, सबैलाई खुट्टामा टेकेर आफू माथि बस भएर कति दिन गर्ने हो? पैसा भने हेर्नुहोस्, मैले पनि जिन्दगीमा करोडौँ रुपियाँ उडाएँ, लाइफमा मैले वर्ल्ड ट्राभल गरेँ, मैले यति वर्ल्ड ट्राभल गरेँ कि मैले अब देशै छैन होला, मैले कहाँ कहाँ घुमिसकेँ, म त्यति वर्ल्ड ट्राभल गरेको मान्छे, इन्जोय मैले त्यत्तिकै गरेँ, रक्सी पनि मैले टन्न पिएँ भएकै कुरा, तर पिएर पनि बिहानैदेखि रक्सी खाएर मातेर बाटोमा सुतेर हिँडिनँ क्या अरे होइन। इन्जोय भन्ने कुरो सङ्गीतमा पनि गरेँ, हरेक ठाउँमा गरेँ मैले, तर कसैलाई मारिनँ। कुनै पनि रेस्टुरेन्टमा खाँदा त कि आउनुहोस् तपाईँहरू बसौँ, सबैजना मिलेर खान्थे, त्यही भएर आज म ओम दाई भनेपछि फेमस छु, सानो नानीहरूले पनि मलाई ओम दाई भन्छ, माया गर्छ। न्यु रोडको गल्लीदेखि लिएर म गाउँ गाउँ जहाँ जहाँ जाउँ, ए ओम दाई, नचिन्ने मान्छे नै छैन, पोखरा जाउँ ओम दाई, उता जाउँ ओम दाई, किनकि मैले सबैलाई माया गरेको छु। कहिले कोही मान्छेसँग मैले एक थोपो पनि रिसाएर घमण्ड दिएर म त गाएको हुँ पप किङ भनेर हिँडे पनि छैन, मलाई चाहिए पनि छैन, म एउटा साधारण गायक हो, मैले जति सक्दो सङ्गीतलाई सेयर गरेँ, त्यही नै मेरो लागि खुसी हो। एक दिन म जानुपर्छ घर छोडेर, आई ह्याभ टु गो एट एनी रेट एट एनी कास्ट, हो कि होइन? त्यस कारण जिन्दगी त्यो हो, त्यस कारण आफ्नो देशलाई मार्नु भनेको त झुन्डेर बरु आफूले आफैलाई झुन्डेर मर्नु चाहिएन थियो। यस्ता बदमासहरू मान्छे सबैले थाहा छ को भनेर, म त नाम लिन चाहदिनँ, मैले यदि नाम लिएँ भने मलाई पाप लाग्छ नै। त्यस कारण हामी सबै युवाहरू एक हुनुपर्छ, हामी भोटे तामाङ गुरुङ मगर शेर्पा जति पनि छौँ, हामी जे छौँ होइन, अब गुरुङ जति पनि छौँ,
छत्री बाहुन नेवार हामी जति पनि छौँ हरेक एक एक जात थारू मधेसका मधेसीहरू हामीलाई प्यारा दाजुभाइहरू होइन आज हिमालदेखि मधेससम्म हाम्रो सम्पूर्ण मधेसी भाइहरू हाम्रो सम्पूर्ण बाहुन छेत्रीदेखि लिएर के अरे दलितहरू मेरो हाम्रो बिचरा दलितहरू दमाई कामी के भनेर हेर्थ्यो पहिला म त उहिलेदेखि सङ्गीतमा लागेको प्रायः मेरो सङ्गीतकारहरू सबै दमाई नै हुन्थे म एउटै ठाउँमा भात खान्थेँ मेरो घरमा बोलाएर म डिनर खुवाउँथेँ मैले कहिले पनि त्यस्तो जातभातको कुरा गरिनँ त्यस कारण गर्नु पनि हुँदैन त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ कम्प्लेक्स हो इन्फेरियोरिटी कम्प्लेक्स अथवा अब दुईवटा कम्प्लेक्समा दुइटै होइन कम्प्लेक्स गरेर चाहिँ दुनियाँलाई गाली गरेर हिँडौँ त्यस कारण हामीले आफ्नो सबै धर्मको बारेमा पनि म बहिनीले सोध्नु भयो सोध्नुहोस् होइन अब यहाँहरूले सोध्नु होला धर्म के हो धर्म भन्ने त केही पनि होइन फलो हो धर्म भनेको कहीँ पनि छैन वर्ल्डमा हिन्दू धर्म भन्छ मुस्लिम धर्म भन्छ इसाई धर्म त्यो धर्म होइन फलोर हो कसलाई धर्म भन्ने धर्म गरेर मर्नु छ हामीलाई प्रभुले पनि कसैले पनि भन्नु भएको छैन धर्म भनेर हामी फलोर मात्रै हो हामीलाई सबभन्दा परब्रह्म परमात्मा एकजना मात्रै हुनुहुन्छ सबैको उहाँ नै हो मनुष्य सबै एउटै हो अब हजुरले भर्खरै कुरा निकाल्नुभयो है यसरी निकाल्नु त के भन्नु हामीलाई थाहा भएकै कुरा है पोट्रै मात्र कसैले नगरेको भनौँ न अब यसरी COVID-19 यस्तो पेन्डेमिक यस्तो क्रिटिकल बेलामा पनि गभर्मेन्टले यति पैसा इन्भेस्ट गर्यो भनेर तर त्यो सबै घोटालाको कुराहरू आएको छ है यसमा चाहिँ हजुरले सरकारलाई के सुझाव दिन चाहनुहुन्छ अथवा हाम्रो भ्युअर्सहरूलाई चाहिँ के गर्न सक्छ भनेर चाहिँ गर्न सकिन्छ भन्ने केही हजुरको भ्युज छ भने हाम्रो च्यानल मार्फत हजुरले राख्न सक्नुहुनेछ स्योर अवश्य भने मलाई लाग्छ क्यानेजे होइन हजुर आई गेस किनभने हाम्रो प्रधानमन्त्रीलाई धेरै अहिले नसहेको जस्तो पनि लागिरहेछ मलाई राजनीतिक द्वन्द्व चलिरहेछ म यहाँ अमेरिकामै बसेर पनि घरमै पनि म समाचार हेरिरहन्छु अहिले मलाई बिचरा उहाँको मलाई माया पनि लाग्नु लागेको छ मलाई प्राइम मिनिस्टरको किनभने जे गल्ती उहाँले विगतमा गर्नुभयो हो तर अब त उहाँले नगर्नुहोस् किनकि अब नगर्नुहोस् उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ अब यो सरकार ढाल्ने कुरामा हामी एकमत छैनौँ किनभने यो सरकार ढाल्ने कुरो चाहिँ हामीबाट हुँदैन हामीलाई केपी ओली नै चाहिन्छ होइन अब यो हामीले पनि त्यो के अरे माधव नेपाल भन्नेलाई नि देखिसक्यो त्यो प्रचण्ड भन्नेलाई नि देखिसक्यो त्यो छलनाथ खराललाई पनि देखिसक्यो त्यो को के अरे नाम पनि के भन्छ के अरे मलाई पनि बिर्सिक्यो अरे अनि म यु न हो त्यो उनीहरू धेरै देखिसकेँ मैले अब देउबा भन्ने त झन् देख्दा मलाई निन्द्रा पनि लागिसक्यो होइन भएको कुरा होइन त्यस कारण उहाँहरू छोड्दै हुन्छ अब सबैले राजनीतिबाट सेनास अब बाबुराम भन्ने यस्तो भयङ्कर भन्ने सुनेको थिएँ मैले तर अब म त यस्तो श्रद्धा लाग्थ्यो उहाँलाई पहिला उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यो थोत्रो एउटा इन्डियन जीव चढेर आउनुभयो बिचरा भने त उहाँ त कुकार हुनुहुँदो रहेछ थाहै छैन म त अहिले सुन्दाखेरि त्यस कारण उहाँलाई त झन् म टाढैबाट नमस्कार नक्कली कान्छालाई भनेर भन्छु म त्यही हो किनकि मेरो गीतसँग मिल्छ होइन किन रिस गरे होइन उहाँहरूले नगर्नुहोस् अब टाइम छैन अब तपाईँहरूको युआर अल ओल्ड गाइज हामी पनि ओल्ड भइसक्यौँ हामी त ओल्ड भइसक्यो तपाईँहरू त महा ओल्ड भएको कुरा होइन त्यस कारण अब नयाँ युग नयाँ सब अब प्रधानमन्त्रीज्यूले अहिले गर्नुपर्ने कुरा यो COVID-19 यत्रो मान्छेहरू भइरहेछन् बिरामी भइरहेछन् खाना छैन घर घरमा भोक भोकै छन् प्रधानमन्त्री आफै गएर भए पनि अथवा आफ्नो गृहमन्त्री हुन्छ कि अथवा को हुन्छ सबलाई गाउँ गाउँमा हेलिकप्टर लगेर भए पनि खाना राहत दिनु पऱ्यो अलिअलि होइन त्यो कुहिएको चामल दिने त्यो के भन्छ त्यो कहिलेदेखि चाहिँ त्यो राखिरहेको थियो त्यो कुहिएको अन्नहरू ए बाबा किन दया नआएको यति त दया गरिसक्नुभयो
प्रधानमन्त्रीज्यू 10 अर्ब खर्च गरिसक्नुभयो, त्यसैबाट अलिकति खानाहरू सबैलाई पुगोस्। अब राम्रो काम गर्नुहोस् तपाईँलाई, अब तपाईँको पनि सक्ने टाइम भयो, भएको कुरा तपाईँ पनि सक्नु भइसक्यो। अब तपाईँको पनि किडनी चेन्ज गरे, मेरो पनि किडनी चेन्ज गरे, तर तपाईँको चाहिँ सायद दुईचोटि होला, मेरो भर्खर हो होइन। अब मेरो होइन, म पनि अब अहिले त धेरै छ, तपाईँको दुईचोटि भइसक्यो। त्यस कारण तपाईँको राम्रो होस्, सबै कुरा हामी तपाईँलाई नराम्रो होस् ठान्दैनौँ। हामी हरेक बुद्धिजीवीहरू अब दुइटै खेमा छ, जहिले पनि कङ्ग्रेस, जहिले पनि एमाले होइन। अनि यो कम्युनिस्ट पार्टी र कङ्ग्रेस पार्टीको पाल्लै पाल्लो पाल्लै आज कति वर्ष भयो पाल्लै पालो भएको? 2046 सालदेखि मैले हेरिरहेको छु, अत्याचार भयो। अब कङ्ग्रेस पार्टी पनि आउनुपर्छ र सबै यङ जेनेरेसन आउनुपर्छ, कम्युनिस्ट पार्टी पनि आउनुपर्छ, यङ जेनेरेसन आउनुपर्छ, र अहिले नयाँ पार्टीहरू पनि आउनुपर्छ। सबैलाई अपर्च्युनिटी दिनुपर्छ। अब यो तेरो, यो मेरो पालामा यति अरब खाने, तेरो पालामा यति अरब खाने, बाहिर चाहिँ झगडा गर्ने, बेलुका प्वाँट चाहिँ सँगै खाने, त्यो त भएन नि, त्यो सबलाई थाहा छ। रक्सी खाने बेलामा हा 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 गरेर एमाले पनि कङ्ग्रेस पनि सँगै खाने, अनि बाहिर देखाउने बेलामा मारामार झगडा, यो त भएन नि। त्यस कारण अब सबै कङ्ग्रेस, कम्युनिस्ट, स्वतन्त्र, राप्रपा, सबै जति पनि छन् सबैजना आउनुहोस्, सबैलाई स्वागत छ होइन। अब अहिले राजावादी पार्टीहरू उहाँहरू पनि आउनुहोस् होइन। आजभन्दा पहिला राजा हुँदाखेरि कस्तो स्थिति थियो नेपालको, आज खै राजा गएपछि के भयो? अनि राजालाई माने अरे, राजावादी भने अरे, राजावादी हो होला के गर्ने? अनि भन्छन् मान्छेहरूले, हामी त हिन्दू देश चाहियो अरे, नो हिन्दू देश, सबै धर्मलाई उत्ति नै साथ दिनुहोस्, सबैलाई माया गर्नुहोस्। अनि पो हुन्छ त नेपालीत्व, त्यत्तिकै हुन्छ? सबैको आफ्नो धर्म छ, धर्म होइन त्यो, फलो परमप्रता परमात्मा एकजना मात्रै हुनुहुन्छ, परब्रह्म परमात्मा। त्यस कारण कोही पनि झगडा नगर्नुहोस्, सबैजना एक ढिक होस्, एकै ढिक्का भयो भने हाम्रो देश अवश्य बाँच्छ, अवश्य बाँच्छ। नत्र पनि यो देशको गति एक दिन हामीले आफ्नो देश भन्न पाउँदैनौँ, हामी भोलि भारतीयहरूको गुलाम हुनेछौँ। म यही भन्न चाहन्छु, म कसैलाई पनि कसैलाई गाली पनि गर्न चाहन्छु, भएको कुरा भनिदिएको हो मैले। म कसैको पैसा पनि खाएँ होइन, घुस खाए पनि होइन, इन्डियाले मलाई दिएको पनि छैन, चाइनाले मलाई दिएको पनि छैन। चाइनाले राम्रो गरिरहेछ हाम्रो देशलाई, चाइनाले राम्रो गर्यो भने के उसलाई नराम्रो हो भन्ने हामी? ए इन्डियनले चाहिँ यो चाइनाका, चाइना बोल रहा है, चाइना बोल रहा है, चाइनाका खाता है, तिम्रो बाउको टाउको खाता है, यसरी त हुँदैन नि। हो कि न बहिनी? सरी, अलि एक्साइटेडमा आएँ म है, रिस उठ्छ नि, कसले के कहा छ? आज नेपालीहरू आफ्नै कमाइले, आफ्नै दुःखले, आज बहिनी अमेरिकामा पढ्न आएछ, आफ्नै दुःखले त आइरहेको छौँ हामी, के भारत सरकारको पैसाले आएछ कि सरकारले दिएछ हामीलाई लोकल लोकल? आज उहाँ काठमाडौँमा जति पनि दाल भात खाइरहेछ, लाखौँ मान्छे, करोडौँ मान्छे बाहिर विदेशमा काम गरेर रेमिटेन्स भित्र आएर सबैको घरमा आगो बलिरहेछ, अन्न पाइरहेछ, राजा त्यो उनीहरू चाहिँ जहिले पनि घुस खाएर बस्ने। वा वा वा, हिजोसम्म चप्पल लाउने, आज त कति कति करोडको घर हो त्यो भने 25 करोडको घर ल हेर्नुहोस् त कस्तो अत्याचार, कस्तो दया नभएको। पहिला त्यो इन्डियाको फिल्म हेर्थ्यौँ, त्यसमा भयाबरको ग्याङ स्टार पनि तिनीहरू नै, राजनीतिक पार्टी नै ग्याङ स्टार, सबै उनीहरू। आज नेपालमा त्यही भइरहेछ। र मैले त ग्याङ स्टार भनेर कसैलाई भने पनि होइन, सबैलाई नमस्कार, सबैजना मिल्नु पऱ्यो, सबैजना एकजुट हुनु पऱ्यो, देश सबै मिलेर चलाउनु, ग्याङ स्टार पनि मिलेर चलाउनु पऱ्यो सबैजना, म त यही भन्छु। निकै नै थट प्रोभोकिङ थियो है हजुरको यो ओपिनियन भन्नु। अब कुरा न्यू जेनेरेसनको आएपछि चाहिँ मैले अलिकति यहाँ पनि सिफ्ट गरेँ है, कसो भने नेपालमा पनि पप म्युजिक, वेस्टर्न म्युजिक भनेपछि अहिले त एकदमै त्यो जनरा नै एकदम फ्लरिस भएको छ भनौँ न। अनि इफ केही सिचुएसन सर्कमस्टान्सेस मिल्यो,
एन्ड यु गेट टु कोल्याब विथ सम वान अहिलेको नयाँ जेनेरेसनसँग कोही है इन्डिभिजुअल अर ब्यान्ड कोही पनि भने हजुर कोसँग चाहिँ कोल्याब गर्न रुचाउनुहुन्थ्यो होला? म त हेर्नुहोस् है, एक्चुली आई लभ देम हजुर, आई लभ देम, दे आर माई चिल्ड्रेन्स हजुर, म त त्यो भन्छु किनकि म जति पनि पप्स सङ्गीतमा लागेका आजको नयाँ स्टारहरू छन् तिनीहरू सब मेरो भाइ बहिनी यो अल माई यु नो चिल्ड्रेन जस्तो लाग्छ कि आई रियली लाइक देम किनकि म जहिले पनि उनीहरूको गीतहरू सुनिरहेको हुन्छु. अब मलाई त यति छ कि मनपर्ने यो नाम लिएर त साध्य नै हुँदैन तर मलाई अब आफै पनि आजको नयाँ जेनेरेसनसँग जस्तै यहाँ बिटल्सहरूसँग रोलिङ स्टोन्सहरूसँग अहिले न्यु जेनेरेसनले गाइरहेछ कस्तो पपुलर भइरहेछ यता है त्यो म नयाँ जेनेरेसनमा जस्तो मेरो फेभरेट मलाई त फेभरेट त कच्छ छ है तर मलाई चाहिँ यामा बुद्ध मेरो बेस्ट किन ऊदेखि पहिल्यैदेखि म एमसी ह्यामरको गीत सुने म एमसी ह्यामरको गीत पनि गाउँथेँ पहिला म पो अहिले पो मेरो गेटअप चेन्ज भयो एज भयो मेरो लङ हेयर थियो म मान्छे अर्को थिएँ होइन त्यो टाइम यो त टाइम टाइम कि बात है जाउने होइन त्यही हो अब यो भनेको मैले त्यस कारण तर मलाई आज त्यो त्यो नाम बुद्ध बितेको मलाई न आई फिल सो ब्याड है साह्रै मलाई आँखाभरि आँसु आयो किनकि त्यो भाइ मेरो धेरै फ्यान थियो धेरै माया गर्थ्यो भाइले मलाई थाहा छ ऊ बेसकल मेरो फ्यान थियो र अहिले आएर म एउटा भाइको फ्यान भएको फ्यान त कति कति मेरो अहिले त्यो हरेक केटाकेटीहरू 101 गाउँछ त्यस कारण तिनीहरू सबैलाई आशीर्वाद छ र भेटेन भन्ने अहिलेको एउटा गायक ए भेटेन यस्तो मलाई चाहिँ मनपर्छ कि ऊ यु नो आई लाइक हिम भेरी मच I'm sure Vitin, if he's watching the show, Vitin, right, he'll be really glad to collaborate with you. I really like to listen to him all the time. Okay? Tara ma pani usanga euta kunai euta bhavishyama euta kunai euta git usanga milera garna ichha cha ke malai. Definitely, good wishes for that. Eh? I'm sure to right. Ekdam hune nai cha hai. Aba kasto bhane yo COVID-19 pandemic ani एउटा हब जस्तो नै अमेरिका भयो कि हजुर होइन अनि कहिले पनि यसरी यो पज नभएको कन्ट्री स्टप नभएको कन्ट्री कोही इन्डोर्स यसरी नबसेको कन्ट्रीमा चाहिँ यस्तो हुँदाखेरि आइएम प्रिटी स्योर हजुरको लाइफस्टाइल पनि डेफिनेटली इफेक्ट गर्यो होला. कुनै प्रोजेक्टमा केही इन्भल्भ छ हुनु छ अहिले हुनुहुन्छ हजुर अहिले अनि यो पेन्डेमिक खोलेपछि केही गर्ने भनेर सकेपछि केही गर्ने भनेर के छ हजुरको प्लान्स? स्योर स्योर अब त्यो त भइहाल्छ हजुर. अब मेरो पनि बिस्तारै प्र्याक्टिस म एभ्री डे प्र्याक्टिस गर्छु बिहान हजुर बिहान मेरो स्वर राम्रो हुन्छ जब दिउँसो हुँदै जान्छ अलिअलि प्रब्लम हुन्छ त्यो डक्टरहरूसँग एपोइन्टमेन्ट छ अहिले यो पेन्डेमिकले गर्दाखेरि म आई क्यानट गो एनीवेयर है बेसको नै गाह्रो छ डक्टरहरूको अब अपोइन्टमेन्टहरू लिन पनि गाह्रो छ अब मलाई त रहर छ नि अब मेरो 10 गीत त नुबजला चाडेको स्टुडियोमा हड्केर बसिरहेछ नयाँ एल्बम कसैले सुने पनि छैन अब गएर म नयाँ एल्बम गर्ने ठुलो मेरो टोको छ अब एकचोटि म कमब्याक हुन चाहन्छु अब हेरौँ कति सकिन्छ होइन अब किनभने अब चाँडै नै म बजारमा आउने र मेरो कन्सर्टहरू गर्ने इच्छा गरिरहेछु नेपालमा त कहिले जाउँ भइसक्यो अब यो कोभिडले गर्दाखेरि आई क्यान्ट गो है किनकि म अब यो किडनी ट्रान्सप्लान्ट गरेको मान्छेलाई धेरै नै रिस हुन्छ त्यो रिस्कमा चाहिँ मलाई भोलि किटीको छोयो भने लेस 90% नै गाह्रो हुन्छ त्यसले गर्दाखेरि म यहाँ यो आफ्नो ठाउँमा यो छोरीको घर छोरीले मलाई छोड्दै छोड्दैन एउटा त विशेष त मेरो नातिले पनि छोड्दैन उता पनि छ मेरो बच्चाहरू अब मलाई छोड्नै दिँदैन अब उनीहरू वरी भइहाल्छ नेपालमा के हुन्छ बाबालाई भन्ने विचार गर्छ अब इच्छा त लाग्छ नि आफ्नो देश अब त्यहीँ हुर्केको त्यहीँ सबै कुरो त्यहाँ गरे यहाँ जत्तिकै राम्रो भए पनि आफ्नो देश त हुर्कै मन परिहाल्छ त्यहाँको गुन्द्रुक भात कहिलेकाहीँ चाहिँ मस्यौरा भात हो कहिले छुवेला बजी कहाँ कहिले गाउँ भइसक्यो अब के हो भन्यो भने कहाँ खाली कुरा गरायो भन्छ मान्छे त हो नि त्यही हो अब यस्तो छ म अब चाँडै नै नयाँ एल्बम ल्याउँदैछु हजुर नेपालमा गएर तर पेन्डेमिक एक्ज्याक्टली
त्यही नै हो सबभन्दा डरलाग्दो कुरो. अब के गर्नु, अब हजुर अब कस्तो भने, अब अहिले चाहिँ जेनेरेसन अनि टेक्नोलोजी एडभान्समेन्टको कुराहरू आयो है. पहिला लाइभ गाउनुपर्ने कुराहरू अनि अहिले टेक्नोलोजिकल एडभान्समेन्ट, हजुर कतिको डिफ्रेन्स पाउनुहुन्छ त यसमा? धेरै नै डिफ्रेन्स पाउँछ. हजुर हामीले पहिला पहिला गाउँदाखेरि च्यानलमा गाउनु पर्थ्यो हामीले. हजुर एकचोटि मैले खोकेँ भने हजुर अथवा कुनै म्युजिसियनले खोकेँ भने स्टप फ्रम बिगिनिङ टु एन्ड. फेरि म्युजिकदेखि लिएर सबै स्टार्ट गर्नु पर्थ्यो. त्यो चाहिँ च्यानल सिस्टम हो. त्यसले गर्दा एउटा के राम्रो थियो भने लाइभ म्युजिक आउने, अर्को कुरो नक्कली पनि हाम्रो हुँदैन थियो, सबै लाइभ भोलिनको सेटहरू लाइभ, पियानो, गिटार, अब हरेक कुरा, भायोलिन, सेक्सोफोन, हरेक कुरोहरू आफ्नो आफ्नो ठाउँबाट, अनि पिप सबै कुरो आफ्नो आफ्नो ठाउँबाट बज्थ्यो. अनि तर चाहिँ झन्झट चाहिँ महाझन्झट, जस्तो टेक नम्बर वान, टेक नम्बर टू, टेक नम्बर थ्री भनेर गरिन्थ्यो. द बेस्ट टेक चाहिँ हामीले बाहिर निकाल्थ्यौँ. त्यो चाहिँ अब एकचोटि बिग्रेको त कति टेक गर्नुपर्ने, कहिले काहीँ त मर्नु हुने, थाकेर फतक्कै हुने, 20-25 चोटि गाउनु पर्दा त गाह्रो हुन्छ नि. पहिला त्यो सिस्टम थियो. अनि फेरि त्यसले गर्दाखेरि हाम्रो गीतहरू साह्रै प्र्याक्टिस हुन्थ्यो र हाम्रो स्वर पनि धेरै रियाज हुन्थ्यो, अत्यन्तै राम्रो पनि हुन्थ्यो. तर अब अहिले ट्र्याक सिस्टम डिजिटल छ, अब होइन अहिलेको चाहिँ अब सबै अब यो डिजिटल सिस्टमले गर्दाखेरि साह्रै सजिलो छ. एक टुक्रा बिग्रेको पनि मिलाउन सकिन्छ, त्यो पनि गर्न सकिन्छ, फास्ट पनि हुन्छ. तर मान्छे प्रोफेसनल, जति प्रोफेसनल सिङ्गरमा हुनुपर्ने गुण कम हुँदै जान्छ, त्यसले गर्दा उनीहरूलाई कि घरमा गएर 2-3 घन्टा प्र्याक्टिस गर्नु पऱ्यो कि त अब यो. तर आजकल चाहिँ रमाइलो चाहिँ रमाइलो छ, यु क्यान सिङ 5-6 पनि गाउन सक्छ कहिले काहीँ, तर त्यो त्यति मजा आउँदैन जति त्यो पहिला हामीले गाउँदा हुन्थ्यो. So which one do you prefer? My prefer both of them. किनभने अहिलेको जमाना सजिलो छ नि त, एक टुक्रा गाए बस्यो, बिहा बिग्रिएको छ एक टुक्रा ल्याऊ, एक टुक्रा गाए बस्यो. अब त्यो त्यसको टेक्नोलोजी राम्रो हो, तर हिसाबमा त पुरानै राम्रो हो. त्यो चाहिँ त्यसले चाहिँ साँच्चै नै सशक्त सिङ्गर बनाउँथ्यो क्या, त्यस्तो थियो. अब अहिले केटाहरूलाई सशक्त छ, अब आफ्नो आफ्नो हिसाबले गरिरहेको छ सबैले, होइन? मलाई त राम्रै लाग्छ. हजुर अब हामी अन्ततिर पनि आइसकेका छौँ है, जाँदा जाँदै हाम्रो भ्युवर्सहरूलाई केही राख्न कुरा राख्न चाहनुहुन्छ भने हाम्रो च्यानल मार्फत राख्न सक्नुहुन्छ. भ्युवर्सहरूलाई यही म भन्न चाहन्छु, हामी जस्तो पुरानो गायकहरूलाई पनि सुनिदिनुहोस्. हजुर किनभने अहिले गएर मिडियाले नेपालमा हामी जस्तो गायकहरूप्रति अन्याय गरेको छ, किनभने हाम्रो गीतहरू नै बजाउँदैन फाटोफुट्टो मिडियाले बाहेक. जस्तो अहिले सबभन्दा हाम्रो गीतहरू बजाउने प्रकाश सामीजी हुनुभएको छ, उहाँले धेरै नै हामीलाई माया गर्नुहुन्छ. तर अब अरू कयौँ च्यानलमा मेरो मौनता बाहेक एउटा गीत, त्यो बाहेक अरू गीतै बज्दैन, किनकि मेरो त्यो बेलामा 100 गीत हिट थियो, सुपर डुपरै हिट. जस्तो मेरो रहर बिउजेर, म सम्झन्थे, नबनिदेऊ मेरो ओठको लाली, सुनसादी भन्दा, होइन, मेरो जिन्दगीको दो बाटोमा, आऊ आऊ, अब त्यो कति छ अब भनेर साध्यै छैन, होइन, हर रात मिठा सब सोध्नु स्वप्नहरूमा, होइन, यो कस्तो अधुरो मेरो. अब यो गीतहरू कैयौँ छ, एउटा पनि एफएममा बज्दैन. अनि उहाँले त्यही एउटा मौनता बजाउनुहुन्छ, अनि गीत सुरुवात गर्ने पनि भनिदिनुहुन्छ अहिलेको जेनेरेसनले, एनाउन्सरहरूले गीत सुरुवात गरेको भनेपछि त्यही एउटा मौन त गाएको रहेछ, त्यसैमा मेरो एन्ड भयो. त्यो धेरै अन्डरस्ट्यान्डिङ छैन अहिलेको नयाँ जेनेरेसन हजुरहरू जस्तोहरूलाई, किनभने मैले धेरै गीत गाएको छु, धेरै गीत हिट पनि छ. कृपया मिडियावासीहरूले चाहिँ, नेपालमा बस्ने मिडियाहरूले बजाइदिनुहोस् हाम्रो गीत, म जस्तै अरू पनि पीडितहरू छन्। आज मानिक रत्न दाईको जन्म उत्सव रहेछ, अनि उहाँलाई मैले जन्म उत्सव पठाएँ, होइन, उहाँहरूको गीत, प्रेमदोज प्रधान जस्ताका गीतहरू, मरेर गएका सिङ्गरहरू, अब नारायण गोपाल जस्ता गायकका गीतहरू,
दीप श्रेष्ठहरू अब स्वर्गीयहरू भए. अब बच्चु कैलाश त म त हुर्कै मन पराउने मान्छे, म त फ्यान भएको. अब उहाँ हामी बच्चा हुँदाखेरि उहाँहरू धेरै, अब अहिले कहाँ हुनुहुन्छ धेरै वर्ष भयो नदेखा, मलाई मनपर्ने. त्यस कारण सबै अडियन्सलाई के भन्नुहुन्छु भने पुरानो गीतहरू पनि सुनिदिनुहोस्, त्यसमा पनि एउटा मजा छ. किनकि त्यो एउटा कसरी गऱ्यो होला यिनीहरूले, त्यो बेलामा गाह्रो थियो भनेर बुझिदिनुहोस्, यही नै मेरो चाहना छ. हस्, यस्तो पेन्डेमिकको बेलामा पनि हामीलाई हजुरको यस्तो प्रिसियस टाइम दिनुभयो है, धेरै धेरै धन्यवाद. धन्यवाद बहिनीलाई पनि, धन्यवाद हाम्रो रेबल च्यानललाई पनि, आज मलाई सेलिब्रिटी बनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. पर्सनली चाहिँ इट्स बिन अ रियली बिग अनर फर मी टु ह्याभ एन्ड टक विथ यु. थ्याङ्क यू किन्जी, यु नो यु सो स्विट, यु भेरी स्मार्ट. थ्याङ्क यू, आज बहिनीसँग पनि चिन्न पाइयो, आज मलाई भेट्न सबै परिवारहरू आउनु भएको छ. एभ्री वान इज हियर है, सबैलाई मेरो नमस्कार. थ्याङ्क यू सो मच, नमस्कार. नमस्कार.